टर्नो टर्नो जस्तो अलिकति फिल भइरहेको धेरै तहको बिचौलियाहरूको चाहिँ उपस्थिति हामीले पायौँ। त्यो मुस्ताङको आलु झारानमा पनि बिक्री नल्याउने 150 नेपालको सेउ है अर्ग्यानिक सेउ 150 यो हेर्दा मात्रै यस्तो छ कि दिदी एकदम अर्ग्यानिक सेउ छ क्या यो लोकल सेउ चाकी हेर्नुहोस् एउटा कति राम्रो छ धुरुम धुरुम कुरुम कुरुम एकदम रसिलो खालको यो फल जहाँ लगेर जोग्नु थिए त्यस्तो हुँदैन बेसी नै दिन्छु हामी एउटा चाक्रो पनि भनिरहेको छ तपाईँलाई आयो 150 150 150। नमस्कार, मेरो नाम खड्गे केसी जुम्ला। हामीले स्याउ पश्चिमतिर र काठमाडौँतिर सप्लाई गर्दै आएका थियौँ विगतका दिनहरूमा। अहिले जनक दाईको पहलमा धरानमा पनि ल्याउनु र हामी यतातिरको व्यापार व्यवसाय र बजार राम्रो छ भन्ने उहाँको आग्रह अनुसार, तर अन्तिममा अलिकति सिजन डाउन भइसकेपछि ल्याएको हुनाले अलिकति स्याउमा कलर मिक्स छ यो, किनभने एउटै कलरको ग्रेडिङ गरेको छैन। त्यही भएर अहिले फर्स्ट टाइममा यहाँ आइएको छ। तपाईँहरूको सहयोगले अब आउँदा दिनहरूमा तपाईँहरूलाई पनि फेरि फेरि र समयमै एकदम क्वालिटीयुक्त राम्रो स्याउ ल्याउनेछु भन्ने आशा गर्दछु। धरान उपमहानगरपालिकाको सरकारभित्र रहेको यो कृषि उपज बजारलाई सही रूपमा व्यवस्थापन गर्नको लागि र राष्ट्रियभित्र अन्तर्राष्ट्रिय रूपमा पनि यसको व्यवस्थापन र सबै किसान र सबै व्यवसायी र सबै क्षेत्रमा जोड्ने लक्ष्य जो यो कृषि उपज बजार व्यवस्थापन समितिले लिएको छ, यहाँको व्यापारी साथीहरूले लिनुभएको छ, कृषकहरूले लिनुभएको छ। यसै प्रसङ्गमा यसै मेसोमा जुम्लाका व्यापारी साथीहरू किसान साथीहरू जोडिनु भएको छ। म यसका निम्ति म कृषि उपज बजार व्यवस्थापन समिति यहाँको कृषक साथीहरू र जुम्लाका कृषक र व्यवसायी साथीहरूलाई बधाई शुभकामना भन्न चाहन्छु। र एउटा अभ्यास वास्तवमा म आउनु बित्तिकै यो स्याउ पनि खान अवसर जुड्यो र म भन्दै थिएँ हाम्रो बानी सङ्घको अध्यक्षज्यूलाई, हामीलाई अलिकति निकै पुरानो छ नि स्याउ खाने बानी भएको, यसको टेस्ट अलिक केही दिन खाएपछि मात्रै मिठो हुन्छ जस्तो लाग्यो मलाई। पानी हालेको दुध खाने बानी भएको, प्योर दुध अलिकति नमिठो लागेको जस्तै होइन, यो स्याउ अलिक कसो कसो टर्नो टर्नो जस्तो अलिकति फिल भइरहेको छ। तर पनि हामीलाई चाहिँ के छ भन्दा हामीले खाइसकेपछि होइन, यसले हामीलाई जुन भित्र यसको ताजगी यसले भित्र जुन हामीलाई चाहिँ फाइदा गर्छ, यसको जुन असल पक्षहरू छ त्यसलाई हामीले बिर्सनु हुँदैन। त्यस कारणले गर्दा हामी सबैले हाम्रो आन्तरिक उत्पादनलाई, देशभित्रका उत्पादनलाई, हाम्रो सरहदभित्रका उत्पादनलाई, हाम्रो छेउछाउको उत्पादनलाई प्रदर्शन गर्नुपर्छ। यो नीति स्थानीय सरकारले पनि लिन्छ, यहाँको कृषि उपज बजार व्यवस्थापन समितिले लिन्छ। र पुनः पनि म धेरै नबोलिकन हामीले विशेष गरी यो उत्तरी पहाडका भूगोलहरूको उत्पादनलाई तराईसँग जोड्ने र तराईको उत्पादनलाई पहाडसँग जोड्ने मूल रूपमा यसको लक्ष्य हो। तर यो सँगसँगै पश्चिमका जुम्ला होइन त्यतातर्फको उत्पादन पनि जो पूर्वमा आएर हामीले यसलाई चाहिँ बजार प्रबन्धन गर्ने, यहाँको उपभोक्ताहरूलाई चाहिँ यसको उपभोग गर्ने एउटा अवसर जो व्यवस्थापन समिति र जुम्लाको किसानहरूले गर्नुभएको छ, म यसका निम्ति पुनः पनि बधाई यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अरू अरू योजनाहरू पनि अरू अरू कृषकहरूसँग पनि वास्तवमा हामी हेर्छौँ कि अस्ति यो लकडाउनको बेलामा हामीले हेऱ्यौँ कि वास्तवमा धेरैभन्दा धेरै बिचौलियाले अलिक बढी साँचो किसान र उपभोक्ताको बिचमा धेरै तहको बिचौलियाहरूको चाहिँ उपस्थिति हामीले पायौँ। वास्तवमा बिचौलिया हुनुपर्छ, तर कति तहको बिचौलिया हुने भन्ने कुरा चाहिँ छलफलको विषयवस्तु हो भन्छु म। एक तहको बिचौलिया मध्यस्थता किसानबाट उत्पादन भएर यहाँसम्म ल्याइदिएर बजारसम्म पुर्याउने एउटा होला, तर बिचौलियाको जुन बिक्री छ यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा व्यवस्थापन गरेनौँ भने किसानले पनि सही दाम नपाउने र उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसमा पनि व्यवस्थापन गर्ने साथीहरूले ध्यान दिनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र स्थानीय सरकारको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट हामीले के भूमिका खेल्नुपर्छ, के सहजीकरण गर्नुपर्छ, के सकारात्मक
पहलकदमी गर्नुपर्छ त्यो कुरामा हामी हदैसम्म चाहिँ लचुले हुने हामी हदैसम्म चाहिँ सकारात्मक हुने यहाँलाई जानकारी गराउँदै पुनः पनि यो कृषि उपज बजारको चाहिँ यो आँगनमा म जुम्लाका व्यापारी साथीलाई हार्दिक स्वागत र चाहिँ बधाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस् नमस्कार, धन्यवाद। हामीले नेपाली उत्पादनलाई चाहिँ हामीले जुन प्रोत्साहन दिनुपर्ने हो त्यो पनि यो यो आज डाइरेक्ट किसानै आइपुग्नु भएकोले गर्दा पनि हामीलाई खुसी लागेको छ। मलाई एकदमै उहाँलाई यो बजारमा यो धरान उपमहानगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई अब हाम्रो तर्फबाट उहाँबाट यहाँसम्म आइपुग्दा ढुवानी त महँगै पर्यो होला, तथापि धरानमा पनि बजार छ है, पूर्वको बजार तपाईँहरूको साथमा छ भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू लगायत तपाईँ त्यो क्षेत्रका युवाहरू जो लागिरहनु भएको छ, युवा किसानै देखे यो यसरी चाहिँ युवाहरू लागेर चाहिँ आफ्नो उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरामा पनि लाग्नुहोस्। अब त्यस पछाडि बजारको चाहिँ चिन्ता नगर्नुहोस्। बजार चाहिँ जति पनि तपाईँहरूले उत्पादन गर्न सक्नुभयो भने त्यो बजार धरानमा धरान लगायत पूर्वी बजार पूर्व क्षेत्र प्रदेश नम्बर एकमा लगायत दुई अन्य क्षेत्रमा पनि बजार छ र हामीले अन्त पनि निर्यात गर्न सक्छौँ। अब इन्डियाको पनि मार्केट हामी लिन सक्छौँ, तर हामीले क्वालिटी र ग्रेडिङ र प्याकेजिङमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो कुरामा तपाईँ पक्कै पनि ध्यान दिनुभयो भने पक्कै पनि यो मार्केटले लिन्छ। म यो बजारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु र कृषि बजारको साथीहरू जसले चाहिँ यति मोटिभेट गरेर जुम्लाको किसानलाई यहाँ ल्याउन सफल हुनुभयो, अब चाहिँ यो मोटिभेसन कायम रहोस्। अब मुस्ताङको आलुको पनि फेमस भइरहेको छ, मैले अनलाइनहरूमा त्यो चाहिँ मार्केट देखिरहेको छु, मलाई पनि मेसेन्जरहरूमा आइरहेको छ। मुस्ताङको आलु काठमाडौँमा फेमस छ, त्यो मुस्ताङको आलु धरानमा पनि बिक्री नल्याउने। अहिले जुम्लातिर हुम्लातिर ओखरहरू राम्रो उत्पादन भइरहेको छ होइन, त्यो त्यो रेन्जमा ओखरहरू पनि फल्छ, धान अहिलेको के अरे दाँते ओखरहरू, त्यो ओखरहरू पनि किन यता नल्याउने? त्यहाँको उत्पादनहरू र यहाँको बजारलाई हामी कनेक्टिभिटी गर्नको लागि जोड्नको लागि हामीले चाहिँ कसरी सहकार्य गर्न सक्छौँ? त्यहाँको पालिका हामी हाम्रो पालिका बिचमा भगिनी सम्बन्ध स्थापना गरेर हुन्छ कि, त्यहाँको किसान र हाम्रो किसानको बिचमा चाहिँ सिपको साटासाट गरेर हुन्छ कि, त्यहाँको मार्केट र हाम्रो मार्केटको बिचमा समन्वय गरेर गर्ने कुरामा हामी नगरपालिका तयार छौँ र कृषि बजार पनि त्यसको लागि तयार छ। स्थानीय सरकारको तर्फबाट हामीले के गर्नुपर्छ? हामीले सङ्घ प्रदेश सरकारसँग लबिङ गर्नुपर्छ भने त्यो पनि गर्न हामी तयार छौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। खड्गबहादुर केसीज्यूलाई अगाडि आइदिनु हुन र अध्यक्षज्यू परशुराम कटुवाज्यूबाट ग्रहण गरिदिनु हुन मायाको चिन्नुको लागि अनुरोध गरेँ। अब यसपछि धरानको पुरा आइकनै तपाईँलाई दिने भयो हाम्रो आइकन धेरै पछि पो आफ्नो लागि धेरै पछि पो आफ्नो लागि त्यस्तो हुँदैन, बेसी नै दिन्छु हामी, एउटा चाक्रो पनि भनिरहेको छ तपाईँहरूलाई। आयो 150 150 150 भाइ कहिलेदेखि बेच्नु थालेको? मैले आज चार दिन बजाएको, चार दिन भइसक्यो। कृषि बजारबाट यहाँ झर्ने? कृषि बजारदेखि डाइरेक्ट हामीले यहाँ बजारमा ल्याएको। अब हाम्रो अर्को गाडी आउन आँटेको छ यहाँ, त्यही भएर हामी अलिकति सस्तो सस्तो आउने यहाँ। यो नेपालको स्याउ पहिलोचोटि हो धरानमा आउनु पाए, यो लकडाउनले गर्दा व्यापार भएन, त्यसले गर्दा मात्र यता यो स्याउ अलिक कसो कसो टरो टरो जस्तो अलिकति फिल भइरहेको, धेरै तहको बिचौलियाहरूको चाहिँ उपस्थिति हामीले पायौँ। त्यो मुस्ताङको आलु धरानमा पनि बिक्री नल्याउने। 150 नेपालको स्याउ है, अर्ग्यानिक स्याउ 150 150, यो हेर्दा मात्रै यस्तो छ कि दिदी, एकदम अर्ग्यानिक स्याउ छ क्या, यो लोकल स्याउ छ कि।